लङ्भ्यू चियाबारीका विभिन्न श्रमिक संगठनहरूद्वारा गठित जोइन्ट फोरम कमिटीले आज स्थानीय चिया श्रमिकहरूको गत वर्षहरूको रहल रकम अति शीघ्र भुक्तान गर्नुपर्ने तथा यस वर्षको पूजा बोनस पनि चाँडो भुक्तान गर्नुपर्ने मागमा बगानका मुख्य प्रबन्धकलाई एउटा ज्ञापन चढाएको जानकारी फोरमको पक्षबाट वीरेन्द्र छेत्री अनि हमिङ तामाङले दिएका छन्। नमस्कार। विशेष आज हामीले लङ्भ्यू चिया बगानमा जुन 29/7/2022 दिन शुक्रबार दिन सिलगढी श्रमिक स्थित भवनमा एउटा त्रिपक्ष बैठक बमोजिम 24/9/2022 शनिबारको दिन आजको दिन हाम्रो रहेको रकम जो ड्युजहरू थियो स्टाफ सब स्टाफको एरियल पैसाहरू थियो त्यो जम्मा हाम्रो 25,84,265 रुपियाँ आजको डेटमा लङ्भ्यू पक्षले दिनुपर्ने थियो र त्यो चाहिँ 2020 पैसा 29/7/2022 एउटा फेरि रिएग्रिमेन्ट भएको थियो। त्यसमा मालिक स्वयं उपस्थित भएर आजको डेट बसाएको हुँदा र यो पैसा अब आज 4 बजीसम्मको समय सीमा दिएर आज हामीले म्यानेजर साहबलाई रिसिभ गरायौँ। र अर्को कुरो के हो भन्दाखेरि अहिले बगानको अवस्थामाथि जुन किसिमको बगानमा अहिले हाम्रो खर्चापात यो विभिन्न किसिम लिएर एकदमै लेटमा चल्दैछ, यो रनिङ पैसाहरू टाइम टु टाइम दिइजाओस् भनेर आज हामीले म्यानेजरलाई चढाइदिएको छौँ। र अर्को कुरो हामी जोइन्ट फर्मको पक्षबाट के भन्न चाहन्छु विशेष गरी भन्दा जो पूजा बोनस 2022 जुन वर्तमान बोनस छ यो बोनस चाहिँ सरकारी सम्झौता अनुसार जुन प्रकारले तय भएको छ त्यही मुताबिक लङ्भ्यूवासीले पनि यो बोनस पाएको हुनुपर्छ। यो समयलाई चाहिँ यदि मालिक पक्षले लङ्भ्यूवासीलाई गए साल जस्तो एउटा किस्ता सिस्टम गरेर यसलाई लेट लाने काम चाहिँ नगरिदियोस् भनेर चाहिँ हामीले जनाइदिएको छौँ। र यहाँ लङ्भ्यूका सम्पूर्ण श्रमिक वर्गलाई पनि हामी यही तपाईँलाई अनुरोध गर्दछौँ कि तपाईँहरूको निम्ति जहिले पनि जोइन्ट फर्म अगाडि उभिएको छ र तपाईँहरूमाथि अन्याय हामी हुनु दिँदिन र यो कारणले गर्दामा चाहिँ जोइन्ट फर्मको पक्षबाट तपाईँहरूलाई हामी यो जानकारी गराउँदछौँ कि हामीले तपाईँहरूको पूजा बोनसको निम्ति इमान्दारपूर्वक हामीले काम गरिरहेको छु र भविष्यमा पनि तपाईँहरूको निम्ति काम गरेको छु। यदि यो हाम्रो समय सीमाभित्र सरकारी तौरमा जुन डेट बसाएको छ त्योभित्र यदि दिएन भने आउँदो कार्यक्रम जोइन्ट फर्मले फेरि तपाईँहरूसँग सरसल्लाह गरेर हामीले अग्लो कार्यक्रम राखेको हुन्छु भन्ने तपाईँहरूलाई हामी निवेदनको साथ